स्वागत छ रियल इस्टेट अफ नेपालको आज अर्को एउटा नयाँ भिडियोमा। आज हामीले तपाईँलाई यता ललितपुर नक्खु मेडिसिटी हस्पिटल नजिकैबाट एउटा घर आएको छ, त्यसको बारेमा विवरण दिन गइरहेको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला हजुरहरू। यता एकान्तकुना चोकबाट छिटा नै हुन्छ, अलिकति अगाडि आकाशे पुलबाट छिटा नै हुन्छ, जताबाट जाँदा नै हुन्छ। मेडिसिटी नजिकै रहेको छ हाम्रो यो घर चाहिँ, यसकै बारेमा विवरण दिनेछु। र यो चाहिँ 2.5 तलाको छ, होइन यो चाहिँ अब यो फ्लाइट सिस्टमले चाहिँ बनाइएको छैन, यो चाहिँ आफ्नै युजको लागि मात्र हुन्छ। तपाईँहरूलाई कसैले यस्तो घर हेरिरहनु भएको छ भने तपाईँहरूलाई अवसर हुनसक्छ, हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुहोला, मैले तपाईँलाई सम्पूर्ण विवरण दिएको छु। र कसैले सब्सक्राइब गर्न छुट्नु भएको छ भने चाहिँ सब्सक्राइब रातो कलरको सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर अलमा क्लिक गर्नुहोला। त्यो भयो भने चाहिँ हजुरहरूलाई हामीले जब भिडियो हाल्छौँ त्यतिखेर नोटिफिकेसन मिलि नै हाल्नेछ, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ, इन्फर्मेसन लिँदै गर्नुहोला। र कुन ठाउँबाट हेर्दै हुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोला, र अर्को कुन ठाउँको हेर्न चाहनुहुन्छ प्रपर्टी त्यसको पनि कमेन्ट गरिदिनुहोला है। धेरैले भन्नुभएको थियो आउट अफ भ्यालीबाट कोही हुनुहुन्छ भने र तपाईँले हामीलाई पठाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई मेसेज गर्नुहोला, त्यहाँ हामी तपाईँलाई भनौँ न हाम्रो भनौँ न भाइबर अथवा वाट्सएप नम्बर दिनेछौँ। त्यहाँ ल्यान्डस्केपमा फोटो पठाइदिनु भयो भने हामी त्यसमा पठाइदिनु भयो भने चाहिँ अलिकति एडिट गर्ने बेलामा सजिलो हुन्छ। र काठमाडौँ भ्यालीबाट कोही हुनुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, हामी तपाईँहरूको घरसम्म आएर भिडियो बनाएर हालिदिनेछौँ। त्यही हो, कन्ट्याक्ट गर्नुहोला रियल इस्टेट अफ नेपाल भनेर, र हाम्रो वेबसाइट पनि चेकआउट गर्नुहोला realestateofnepal.com भनेर छ, त्यहाँ पनि हामी प्रपर्टीहरू लिस्टिङ गरिदिइरहेको हुन्छौँ। त्यही हो, र के कस्तो लाग्छ, पश्चिम मोडा भएको घर छ, मेडिसिटी हस्पिटल नजिकै ललितपुरबाट छ, कतिले भनिरहनु भएको थियो यताबाट फ्लाइट सिस्टमले होइन, अघि पनि मैले भने। र यसको बारेमा अब म तपाईँलाई सर अलिकति फोटोहरू स्लाइड स्लो गरेर म भोइस ओभर हाल्छु होइन, यो मलाई पठाइदिनु भएको छ, त्यही विवरण जे पठाइदिनु भएको छ त्यो मैले मिलाएर हालेको छु भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु होला है त। र थ्याङ्क यू सो मच, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, प्रपर्टीहरू म लिएर आइरहेको हुन्छु भन्दै आजको यो भिडियो सुरु गरौँ है। र आजको भिडियो चाहिँ यता नक्खु ललितपुर नक्खु है मेडिसिटी हस्पिटलको नजिकैबाट हुनेछ, यहीँबाट मैले लिएर आएको छु। ओनरको नम्बर अथवा यो मलाई जसले पठाइदिनु भयो उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले एकचोटि चेकआउट गर्नुहोला। हजुरहरू एकान्तकुना चोकबाट जाँदा नि हुन्छ अथवा सानेपाको यो पुलबाट यता तलतिर पट्टि लाग्दा पनि हुन्छ होइन, अब जतापट्टिबाट जाँदा नि हुन्छ। यो मेडिसिटी हस्पिटलको नजिकै पर्दछ है त यसको लोकेसन भनेको होइन, त्यही पर्दछ। र अगाडि हाम्रो यो घरको चाहिँ 20 फुटे बाटो छ, यसको क्षेत्रफलको कुरा गर्नुपर्दा 3.5 आना एकदम छ है। यो चाहिँ पश्चिम मोडा भएको घर छ, तपाईँले लिन सक्नुहुन्छ। अब यसमा चाहिँ कुरा गर्नुपर्दा यो चाहिँ फ्लाइट सिस्टमले बनाइएको होइन, यसमा बङ्गलो टाइपकै हो, तर बङ्गलो टाइपको भनेर त्यो भनौँ न भित्रैबाट त्यो भर्याङ चाहिँ छैन, एज युजल छ। अर्को चाहिँ तपाईँको यो फ्लाइट सिस्टमले गरेर चाहिँ बनाइएको छैन है त। र हाम्रो अब पार्किङ स्पेस भनेको मैले तपाईँलाई देखेको छु, एउटा 4 व्हिलर र तपाईँको अरू 2-4 वटा 2 व्हिलरहरू राख्नु मिल्छ। अनि हजुरहरूलाई यताबाट फ्रन्टबाट पनि देखाइरहेको छु र उताबाट पनि म हजुरहरूलाई देखाउनेछु यसमा। र यो पार्किङ स्पेस है त, मैले अघि पनि भने तपाईँलाई 3.5 आना होइन 3.5 आना एकदम यसको कुल क्षेत्रफल रहेको छ पश्चिम मोडा, मैले भनिहालेँ, तपाईँले लिन सक्नुहुन्छ। अब यसमा यो यता यहाँ पनि स्पेस छ क्या, यता चाहिँ अब तपाईँहरूले जे राख्दा पनि भयो, एउटा 4 व्हिलर राख्नु मिल्छ र अरू तपाईँको 2 व्हिलरहरू चाहिँ अरू हजुरहरूले राख्नु मिल्छ। अब यताबाट ललितपुरबाट धेरैजनाले हाम्रो भ्युअर्सहरूले कमेन्ट गरिरहनु भएको थियो, त्यही भएकाले गर्दा आज मैले यताबाट ल्याएको छु। र यो घरमा 2.5 तलाको हो, मैले तपाईँलाई भन्न बिर्सेँ, यो घरमा चाहिँ टोटल 7 वटा रुमहरू रहेको छ है त, र 2 वासरुमहरू पनि छ। यसमा चाहिँ अब फर्स्ट ग्राउन्ड फ्लोरमा होइन, तल चाहिँ एउटा किचन र हाम्रो एउटा लिभिङ छ है, एउटा लिभिङ ठुलो छ र साथसाथै हाम्रो एउटा किचन 2 भयो। सेकेन्डमा हजुरको एउटा लिभिङ है र 2 बेडरुम छ, र अर्को भनेको माथि चाहिँ तपाईँको एउटा किचन र साथसाथै एउटा बेडरुम पनि छ है त। ए, यो 7 रुम छ र वासरुमहरू मैले 2 भनिहालेँ तपाईँहरूलाई। ललितपुरबाट हेरिरहनु भएको छ भने एकचोटि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँको नम्बर चाहिँ धेरैजनाले नम्बर सोधिरहनु भएको हुन्छ, भिडियो नम्बर बिनाको भिडियो के बनाउनुहुन्छ भनेर होइन, नम्बर चाहिँ मैले हजुरहरूलाई राखिदिइरहेको हुन्छु तल डिस्क्रिप्सनमा, तपाईँले एकचोटि पक्कै पनि चेकआउट गर्नुहोला। र नयाँ आधुनिक सुविधा सम्पन्नै छ घर है, तपाईँले देख्न सक्नुहुन्छ माथि, यो चाहिँ अब यसमा पनि टाइलहरू लगाइएको छ,
घर हेर्दा एकदमै एट्र्याक्टिभ देखिन्छ, तर अब मैले पनि गएर हेरेको छैन। एक्चुली तपाईँहरूकै इन्ट्रेस्टेड हुनुहुन्छ भने एक्चुली हेर्नु होला, अपोइन्टमेन्ट लिनु होला। अरू अरू पिक्चरहरू पनि तपाईँलाई पठाइदिनुहुन्छ, अरू केही डिटेलहरू होइन तपाईँलाई यदि सोध्नु पऱ्यो भने सोध्न सक्नुहुन्छ, फिल फ्री है। हाम्रो दाइको नम्बर चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु होइन, यहाँको अब उयो भनेर डिस्प्ले गर्न अलिकति इस्यु हुन्छ जस्तो लागेर मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, इनकेस पछि यो घर बिग्यो भने नि कल गइरहन्छ नि त, त्यही भएको कारणले गर्दा चाहिँ हो। भर्खरै निर्माण सम्पन्न भएको छ है त यो घर चाहिँ, अब 2.5 तलाको छ, माथि एउटा किचन र एउटा बेडरुम र तपाईँको तल सेकेन्डमा हजुरको एउटा लिभिङ र 2 बेडरुमहरू छ, र साथसाथै ग्राउन्ड फ्लोरमा चाहिँ तपाईँको एउटा ठुलो लिभिङ रुम र एउटा किचन छ है त। यति नै हो यो फ्ल्याट सिस्टमले चाहिँ होइन, बङ्गलो टाइपको, तर अब बङ्गलो पनि भन्नु मिल्दैन यसलाई, त्यही बङ्गलो टाइपको टाइपमा बनाइएको छ यो चाहिँ फ्ल्याट सिस्टममा होइन, यसमा चाहिँ अब भाडा साडा लगाउनु मिल्दैन, यो चाहिँ आफ्नै युजको लागि मात्र हुनेछ है त। यो पनि भयो, यो तपाईँहरूलाई म यो भर्याङहरू देखाइरहेको छु, यो पनि पुरै काठहरू युज गरिएको छ होइन, अरू तपाईँको पार्केटिङहरू पनि माथि गरिएको रहेछ माथिको लिभिङ रुममा चाहिँ होइन, लगभग तपाईँको मैले तपाईँलाई देखाइरहेको छु, र वासरुमहरू पनि भनौँ न टाइलहरू तपाईँले हेर्न सक्नुहुन्छ, यसमा युज गरिएको मटेरियलहरू पनि एकदम राम्रो छ भन्नुभएको छ। हेर्दा एकदमै एट्र्याक्टिभ लाग्यो मलाई, तपाईँलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। वासरुमहरू मैले हजुरहरूलाई हालिदिइरहेको छु, तर अर्को पनि छ वासरुम, यसमा नि अब तपाईँको टाइलहरू लुक्स वाइज हेर्दा एकदमै राम्रो छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। र यसको मूल्य चाहिँ 2.65 भनेर उहाँले कोट गर्नुभएको छ, त्यसमा नि केही मिल्छ भन्नुभएको छ है त। र तपाईँहरूलाई के कस्तो लाग्यो यो घर है, गएर इन्भेस्टिगेट गर्न सक्नुहुन्छ, अपोइन्टमेन्ट लिन सक्नुहुन्छ, हजुरहरूको कहिले टाइम मिल्छ होइन। र यसको प्राइस मूल्यको कुरा गर्नुपर्दा 2.65 करोड भन्नुभएको छ, यसमा तपाईँहरूलाई सर्टेन केही नेगोसिएबल हुन्छ, यो चाहिँ उहाँले एक्सिङ गर्नुभएको हो होइन, त्यसमा नेगोसिएबल हुन्छ भन्नुभएको छ है। एक्चुली तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, गएर हेर्न सक्नुहुन्छ के कस्तो लाग्यो, र हामीलाई सपोर्ट गरिदिनु होला, हजुरहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ हामी चाहिँ नयाँ नयाँ भिडियो लिएर आउन अलिकति जाँगर मिलि नै रहन्छ, र सपोर्ट गरिदिनु होला साथीभाइहरूलाई, यसो सेयर गरिदिनु होला यो भिडियो, बा उहाँहरूले हेरिरहेको पो हुनसक्छ कि है, त्यही भएर सेयर पनि गरिदिनु होला यदि राम्रो लाग्छ भने साथीभाइसम्म है, आफ्नो फ्यामिली रिलेटिभहरूलाई, कोही ब्रदर सिस्टरहरू जसलाई अब हेरिरहनु भएको छ, यसो रिकमेन्ड गरिदिनु होला। त्यही हो, थ्याङ्क यू सो मच, र हामी तपाईँहरूलाई फेरि केही दिनमा अर्को एउटा नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ। हजुरहरू सबजना स्टे सेफ है त, थ्याङ्क यू सो मच।